आफै नगर आउनु पर्दैन एउटा माया छ सिक्किममा हुनुहुन्छ अब वरिपरि हामी छौँ मामाहरू हुनुहुन्छ अब हामी साथीको छोरी हो है दिदा सुधा एक दुई दिन भइहाल्छ हामी एक दिन बादमा त दिल्ली गर्दाखेरि जस्तो हुन्छ अब तपाईँ कस्तो मजाले हुन्छ घर त घरको आवश्यकै नै पर्छ के गर्नुहुन्छ हाम्रो पार्टीबाट हामी जो लास्ट नाइट जुन चाहिँ घटना घट्यो उहाँ दिदी हुनुहुन्छ यहाँ भाइ अरे बहिनी सरी बहिनी हुनुहुन्छ र अचानक आगो लागि हुँदाखेरि हामीले रातिको समयमा है धेरै समय भएको कारणले गर्दा हामी आएर त्यस समयमा हामीले एट अ टाइम हामीले केही गर्न सकेनौँ र पनि हामी भोलिको दिन आज अहिले हाम्रो पार्टीको थ्रुबाट आएका छौँ हामी यहाँ जति पनि छौँ हामी सबै हाम्रो पार्टीको मेम्बर्सहरू हौँ अनि अरू पनि हुनुहुन्छ अन्य पार्टीहरू पनि हुनुहुन्छ म उसलाई उहाँहरूलाई पनि इन्क्लुड गर्छु र उहाँहरूले पनि धेरै सहयोग पुऱ्याइरहनु भएको छ र हामी हाम्रो पार्टीको थ्रुबाट जे जस्तो स्टुडेन्ट नानीहरू उनीहरूलाई एसेन्सियल भनेको उहाँको खाता किताबदेखि लिएर सबै कुरो मोबाइलहरू सबै जलेका छन् र अब यसमा हामीले उहाँहरूलाई सहयोग गरिरहेको छौँ हाम्रो पार्टीको थ्रुबाट उहाँलाई उहाँको एसेन्सियल जुन चाहिँ छ अहिले उहाँको अनलाइन क्लासेसहरू हुन्छ जे पनि भइरहेको छ उहाँहरूलाई मोबाइल जो हाम्रो पार्टीद्वारा सहयोग गरिरहनु भएको छ र अन्य पार्टीहरूले पनि घर बनाइदिने अरू धेरै कुरो त्यसो एसेन्सियल कुरोहरू उहाँले गरिदिनेवाला हुनुहुन्छ र हामी जति जति छौँ भेला भएको छौँ र हाम्रो पार्टीकोबाट हो हाम्रो सिस्टरले खाना पाउनु भएको होइन नानीहरू नबाच्ने मैले नै गर्दछु मेरो भानी छ नि मेरो काकाको चाहिँ सो होइन अहिले हामीले अब के हेल्प गर्नु सक्छौँ लाइक सम अब उहाँहरूले कन्स्ट्रक्सन गर्छ के सोच्नु भएको छ मैले यहाँनिर तपाईँको च्यादरहरू पनि देख्दैछु यो चाहिँ के हो यो होइन यो अर्काको त्यो भिन्दै अर्काको उनीहरूको होइन अहिले अनलाइन क्लास चल्दैछ बहिनी त्यसमा सबै थियो डम्मै डोडी गयो नि बिचराको अब एक्जामहरू गर्छ होइन यहाँ हाम्रो सिस्टरले खाना बनाउनु गएन नबाच्ने